नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। राष्ट्रिय जनगणनाको प्रारम्भिक तथ्याङ्कको सांसदहरूद्वारा आलोचना, तथ्यपरक नभएको जिकिर, पुनर्गणना गर्न माग। नेपालको दार्चुला र भारतको धारचुला जोड्ने महाकाली नदीको पुल बनाउन नेपाल र भारतबीच सम्झौता, दुवै मुलुकको सहकार्यमा निर्माण हुने। राष्ट्रिय युवा संघ नेपालद्वारा स्वास्थ्य मन्त्री विनोद खतिवडा विरुद्ध अख्तियारमा उजुरी, 2 अर्ब 50 करोड रुपैयाँ हिनामिनाको आरोप। संयुक्त राष्ट्र संघको सुरक्षा परिषदमा अमेरिका र रुसबीच टकराव, रुस सैन्य द्वन्द्व निम्त्याउन अघि सरेको अमेरिकाको आरोप। र नेपाल र मरिसस विरुद्धको दोस्रो मैत्रीपूर्ण खेल नेपालले जित्यो, मरिसस 1-0 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रतिनिधि सभाका सांसदहरूले केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको 12औं राष्ट्रिय जनगणनाको प्रारम्भिक तथ्याङ्कको नतिजा तथ्यपरक नभएको भन्दै आपत्ति जनाएका छन्। आज सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका सांसदहरूले राज्यको उद्देश्य र जनताले चाहे अनुसार जनगणना नभएको बताउँदै पुनर्गणना गर्न समेत माग गरेका छन्। एक रिपोर्ट। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद सुरेन्द्र पाण्डेले राज्यको उद्देश्य र जनताले चाहे अनुसार जनगणना नभएको उल्लेख गर्दै पुनर्गणना गर्न माग गरेका छन्। सांसद पाण्डेले काठमाडौँको जनगणनाको प्रारम्भिक नतिजा तथ्यपरक नहुनुको कारण स्पष्ट पार्न केन्द्रीय तथ्याङ्क विभागसँग आग्रह गरे। उनले काठमाडौँमा सधैँ बसाई सराई बढिरहने तर त्यस अनुपातमा जनसङ्ख्या घट्ने काम हुँदै नहुने दावी गर्दै तथ्याङ्क विभागको प्रारम्भिक नतिजामा घटेर आउनुको कारण आफूले बुझ्न नसकेको बताए। काठमाडौँमा जहिले पनि माइग्रेसन बढी हुन्छ, जहिले पनि हुन्छ, किन यो राजधानी हो। एक्सपेन्सन विभिन्न रूपले अस्थायी माइग्रेसन त यो संहिताले पनि रोकेको छैन, अर्को हिसाबले पनि रोकेको छैन काठमाडौँ आउनेलाई। तर अरू जिल्ला बढ्ने र काठमाडौँ नबढ्ने किन होला हैन? यो चीजमा अलिकति राम्रो हेर्नुस्, कतै राम्रो भएन कि या अस्थायी रूपले माइग्रेट भएर पेसा व्यवसायमा आएका मान्छे कोभिडको कारणले घर गएको बेला परेर चाहिँ या काठमाडौँ नभेटेर तपाईको गणनामा घट्या कि केही त जस्टिफिकेसन हुनु पर्यो। विद्यार्थीहरू बसेनन् कि यहाँ त्यो बेला घर फर्किए कि या अस्थायी किसिमका व्यवसाय गरेर बसेका मान्छे घर गएको कारणले यहाँ घट्या कि, नत्र भने यो तथ्य मिलेन। यस्तै कांग्रेसकी सांसद प्रमिला राईले पनि सही तरिकाले जनसङ्ख्याको तथ्याङ्क नआएको भन्दै पुनः जनगणना गर्न सरकारसँग माग गरे। उनले विदेशमा गएको नेपालीहरूको जनगणना गर्ने कार्य योजना के छ भनी केन्द्रीय तथ्याङ्क विभागलाई प्रश्न समेत गरे। सांसद राईले गणकहरूको घर घरमा पुर्याएर तथ्याङ्क सङ्कलन गर्ने काम नभएको अनुभूति सुनाउँदै त्यसप्रति आपत्ति जनाए। जनताले चाहे जस्तो यो जनगणना भएको छैन, गणना भएको छैन, तथ्याङ्क आएको छैन र अब मभन्दा बढी अहिले जिल्लामा विभिन्न ठाउँबाट गणना हुँदाखेरि त्यहाँ बढी देखाइराखेको कुराहरू पनि समाचारमा आइराखेको छ र वास्तवमा यो राज्यको जुन उद्देश्य प्रत्येक 10 वर्षमा हामी यो जनगणना लिन्छौँ त्यो अनुसार सही तरिकाले यो गणना आएको छैन, तथ्याङ्क आएको छैन भन्ने मलाई पनि त्यो मनमा आज मात्र होइन, मलाई म आफ्नै जिल्लामा बस्दा पनि गणना सुरु भयो हैन, जनगणना सुरु भयो, हामी त एउटा राज्यको मान्छे पनि हौँ हैन, र चासो पनि हुन्छ, एउटा सर्वसाधारण जनताको पनि यो चाहको कुरा हो। तर फेरि पनि म भन्न चाहन्छु त्यो टोलमा प्रत्येक घरमा यो तथ्याङ्क सङ्कलनको लागि पुगेको अवस्था छैन। तर केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक नेविन लाल श्रेष्ठले भने सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै कोरोनाको असहज परिस्थितिका कारण जनगणनामा केही तलमाथि भएको हुन सक्ने बताए। उनले यो प्रारम्भिक नतिजा भएको र पूर्ण भएर आउँदा सबै तथ्य आउनेतर्फ पनि सांसदहरूको ध्यान आकर्षण गराए।
जसरी हामीले काम गर्यौँ हामीले एकदमै इमान्दारीका साथ लगनशील भएर समयमै काम चाहिँ सम्पन्न गरेको हो। यसमा कुनै चाहिँ दुविधा रहेन र अहिलेको यो प्रारम्भिक नतिजा भनेको अबको 8-9 महिनासम्म चाहिँ नि मूल पर्सनालिटीको डेटा इन्ट्री गर्नलाई समय लाग्छ हरेक इन्डिभिजुअल व्यक्तिको। त्यो नआउन्जेलसम्म भनेको अबको 8-10 महिना बढीमा 1 वर्षसम्म चाहिँ नि यो प्रारम्भिक नतिजा गरेको नै प्रयोग हुनेछ। यदि योभन्दा केही फरक पनि हुन सक्छ, किनभने अहिले घरलाई टोटल मैले यतिको घरमा गरेँ, यति महिलाको गर्ने, यति पुरुषको गर्ने भनेको नतिजा मात्र हो र भित्रको अङ्क इन्ट्री गरिसकेपछि एक्चुअल त्यही हुन भने हो। महानिर्देशक श्रेष्ठले जनगणनाको प्रारम्भिक नतिजाको कामलाई विभागले इमान्दारिताका साथ समयमै सम्पन्न गराएको पनि बताए। महाकाली नदीमा पुल निर्माणका लागि नेपाल र भारत सरकारबीच सम्झौता भएको छ। आज भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवको उपस्थितिमा मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठ र नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राबीच महाकाली नदीमा पुल बनाउने सम्झौता पत्रमा हस्ताक्षर भएको हो। एक रिपोर्ट। मंगलबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवको उपस्थितिमा मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठ र नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राबीच नेपाल र भारत जोड्ने महाकाली नदीमा पुल बनाउने सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सिंहदरबार स्थित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा भएको कार्यक्रममा बोल्दै मन्त्री यादवले नेपालको विकासका हरेक क्षेत्रमा भारत सरकारको सहयोग रहेको बताइन्। यस्तै मन्त्री यादवले नेपालको दार्चुला र भारतको धारचुला बीच जोड्ने महाकाली नदीमा बन्ने पुलले नेपाल र भारत बीचको आवागमन सहज हुने दावी गरिन्। मन्त्री यादवले निर्धारित समयमै पुलको निर्माण कार्य सम्पन्न गरी दुवै देशका जनताको सहज आवागमनको चाहनालाई छिटो पूरा गर्नेतर्फ लाग्न पनि दुवै देशका सम्बन्धित अधिकारीहरूसँग आग्रह गरिन्। आज हस्ताक्षर भएको नेपालको सुदूरपश्चिम प्रदेशको दार्चुला र भारतको उत्तराखण्ड राज्यको दार्चुला जोड्ने महाकाली नदीमा बन्ने पुलले त्यस भेगका जनताले लामो समयदेखि प्रतीक्षा गरिरहेको सहज आवागमनको आवश्यकता पूरा गर्नेछ र त्यहाँका जनजीवन र नेपाल भारत सम्बन्धलाई अझै उचाइमा पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। यो समझदारी पत्रमा हस्ताक्षर भर्खरै भइसकेको छ। अब निर्धारित समयमै निर्माण कार्य सम्पन्न गरी दुवै देशका जनताको सहज आवागमनको चाहनालाई जति सक्दो छिटो पूरा गर्नेतर्फ लाग्नु दुवै देशका सम्बन्धित अधिकारीहरूलाई म अनुरोध गर्न चाहन्छु। कार्यक्रममा नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले नेपाल र भारतको सीमा जोड्ने महाकाली नदीमा पुल बनाउने कुरामा भएको सम्झौता खुसीको विषय भएको बताए। उनले भारत सरकार र नेपाल सरकारको सहकार्यमा धेरै कामहरू भइरहेको उल्लेख गर्दै उक्त क्षेत्रमा बन्ने पुलले नेपाल र भारतका लागि आवागमनमा सहजता ल्याउने विश्वास व्यक्त गरे। Whenever India and Nepal have cooperated across the whole range of economic domains, including development cooperation, one of the strongest areas of emphasis has been the one which enhances this connectivity between our two countries. Whether it is related to physical infrastructure or it is related to the softer areas of connectivity, trade, I would say even connectivity of services, capital and people. राजदूत क्वात्राले नेपाल र भारत सरकारको तर्फबाट महाकाली नदीमा बनाइने पुलको काम दुवै देशको सहकार्यमा समयमा नै सम्पन्न हुने विश्वास लिएको समेत दावी गरे। सरकारले बुधबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकको निर्णय आज सार्वजनिक गर्दै नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सोनाम लोसारको अवसरमा बुधबार देशभर सार्वजनिक बिदा दिने निर्णय गरिएको बताउनुभयो। त्यस्तै सरकारले विश्व बैंकबाट फाइनान्स फर ग्रोथ डेभलपमेन्ट पोलिसी क्रेडिट बापत प्राप्त हुने $150 बिलियन अमेरिकी डलर सहुलियत
सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन वार्ता टोली गठन गर्ने निर्णय गरेको छ। उहाँका अनुसार तनहुँ जलविद्युत आयोजनाको प्रसारण लाइनको लागि जग्गा प्राप्ति सम्बन्धी प्रारम्भिक कार्यवाही चलाउने अधिकारी तोक्ने सहित अन्य विविध विषयमा निर्णय भएको छ। सरकारले अर्थ मन्त्रालयका सहसचिव रामेश्वर दंगाललाई सचिवमा बढुवा गर्ने र लोकसेवा आयोग तथा बढुवा समितिको सिफारिस बमोजिम विभिन्न सेवा समूहका राजपत्राङ्कित द्वितीय श्रेणीका कर्मचारीहरूलाई राजपत्राङ्कित प्रथम श्रेणीको सहसचिव वा सो सरहको पदमा बढुवा नियुक्ति गर्ने निर्णय गरेको छ। यस्तै मन्त्री परिषदको बैठकले कच्चा दूधको न्यूनतम मूल्य 56 रुपैयाँ 4 पैसा निर्धारण गर्ने पनि निर्णय गरेको छ। कच्चा दूधको न्यूनतम मूल्य रु 56 रुपैयाँ 4 पैसा निर्धारण गर्ने, जाजरकोटका समीरजङ शाहलाई नेपाल टेलिभिजनको कार्यकारी अध्यक्षमा बढीमा 4 वर्षका लागि नियुक्त गर्ने। प्रवक्ता कार्कीले नेपाल टेलिभिजनको अध्यक्षमा 4 वर्षका लागि समीरजङ शाहलाई नियुक्त गर्ने निर्णय गरेको पनि बताउनुभयो। एमसीसी सम्झौता कार्यान्वयनमा लानु अघि संसदबाट अनुमोदन गर्ने या नगर्ने भन्ने विषयले नेपाली समाज यति बेला विभाजित छ। एमसीसीका कतिपय प्रावधानले मुलुकको राष्ट्रियता, सम्प्रभुता र स्वाधीनतामाथि नै आँच आउने कैयौंले बताएका छन्, तर कतिपय एमसीसीको विषय अतिरञ्जित बनाइएको दावी गर्छन्। यस्तै विभाजित दृष्टिकोणले सत्तारूढ गठबन्धनमा पनि खटपट सुरु भएको छ। अमृत ढकालको रिपोर्ट। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को विषयलाई लिएर सत्ता गठबन्धनमा आबद्ध दलहरूबीच विवाद देखिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा यथा स्थितिमा एमसीसी अनुमोदन गराउने पक्षमा छन्। प्रधानमन्त्री देउवाले सोमबार बालुवाटारमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल समक्ष चालू संसद बैठकबाट एमसीसी अनुमोदन गरेर अघि बढ्ने प्रस्ताव राखेका थिए, तर उनको प्रस्तावमाथि दाहाल र नेपालले आपत्ति जनाएका छन्। जसरी पनि एमसीसीलाई पास गराउने प्रयत्न गरिरहेका देउवाले गठबन्धनबाटै नसकी एमालेलाई विश्वासमा लिएर भए पनि एमसीसी यथा स्थितिमै संसदबाट पास गराउने पक्षमा रहेको बुझ्न सकिन्छ। प्रधानमन्त्री देउवाले बेला बेला आफ्ना विश्वास पात्रहरूलाई प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग भेट्न पनि पठाइरहेका छन्। जसरी पनि एमसीसी पास गराउने पक्षमा देउवा देखिँदा उनको सत्ताको मुख्य चाबी समेत ठानिएका उनकै सत्ता सारथी माओवादी केन्द्रका अध्यक्ष दाहाल भने यथा स्थितिमै एमसीसी पारित नहुने अडान दोहोऱ्याउँदै आएका छन्। अध्यक्ष दाहालकै कुरालाई बल पुग्ने गरी नेकपा एकीकृत समाजवादीले पनि यथा स्थितिमा एमसीसी संसदबाट अनुमोदन गराउन नहुने अडान राख्दै आएको छ। एमसीसी इन्कार गर्दा सत्ता गठबन्धन नै फुट्ने जोखिम समेत आकलन भइरहेका बेला एकीकृत समाजवादीका नेता मेटमणि चौधरीले एमसीसी पास गर्नुभन्दा गठबन्धन फुट्दा देश र जनतालाई फाइदा हुने तर्क दिएका छन्। यस बेला चाहे प्रधानमन्त्रीले प्रस्ताव गरून् चाहे जोसुकैले गरून्, हामी एमसीसी को पक्षमा भोट हाल्दैनौँ। यसमा त गठबन्धन बन्ने कुरा त एउटा आवश्यकता पूरा गर्नको लागि गठबन्धन भन्यो, त्यो आवश्यकता पूरा गरेका छौँ हामी। र गठबन्धन भट्के सधैँभरि रहिरहन्छ भन्ने त छैन नि त। पार्टी त विभाजन हुन्छ, अलग अलग हुन्छ, अनि गठबन्धन सधैँभरि सँगै रहिरहने कुरा हुन्छ, त्यो हामीले कल्पना गरेका छैनौँ। तर नेपाली समाजको जे मनोविज्ञान छ त्यो मनोविज्ञानको आधारमा हामी राजनीति गर्छौँ। गठबन्धनमै रहेको तर सरकारमा सहभागी नभएको दल राष्ट्रिय जनमोर्चा नेपालले एमसीसी इन्डो पेसिफिक सैन्य रणनीति अन्तर्गत भएको दावी गरेको छ। नेपाली भूमि प्रयोग गरेर चीनलाई घेराबन्दी गर्न अमेरिकाले एमसीसी अघि बढाएको राजामोको ठहर छ। राष्ट्रिय जनमोर्चा त क्लियर रूपमा बताएको छ नि, एमसीसीलाई खारेज पूर्ण रूपले खारेज हुनुपर्छ भनेको पार्टी नै यही हो। अब एमसीसीलाई समर्थन नगरेको खण्डमा गठबन्धन छोड्न पर्छ भने त्यो परिस्थिति आयो भने गठबन्धन छोड्छ, तर एमसीसीलाई स्वीकार गर्दैन। एमसीसी यो इन्डो पेसिफिक सैन्य रणनीति नै हो भनेर हामीले स्पष्ट भनेका छौँ र यसले विशेष गरिकन चाइनालाई घेराबन्दी गराउनको निम्ति नै हाम्रो भूमि उपयोग गर्नलाई अमेरिकाले यो एमसीसी ल्याएको हो। गठबन्धनका बहुसंख्यक दलहरू एमसीसी को विपक्षमा रहेको पुष्टि हुन्छ, तर जनता समाजवादी पार्टी एमसीसी को पक्षमा देखिएको छ। जसपा संघीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सत्ता गठबन्धनलाई कायम राख्न भए पनि एमसीसी अनुमोदन गर्नुपर्ने धारणा सार्वजनिक गरेका छन्। उनले एमसीसी पारित नभए देश नै कंगाल हुने दावी गरेका छन्।
सत्ता गठबन्धन नै एमसीसीका मामिलामा विभाजित भइरहँदा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पनि एमसीसीको पक्षमा खुलेर बोल्न छोडेका छन्। बरु उनले एमसीसी पास गरेर देखाउन चुनौती दिए चाहिँ गरी अभिव्यक्ति दिइरहेका छन्। राजनीतिक विश्लेषक अरुण कुमार सुवेदीले भने यथास्थितिमा एमसीसी पास गर्नुपर्ने बताएका छन्। एमसीसी अनुमोदन गर्नुहुन्न भन्ने वाम प्रोपोगण्डा मात्र भएको विश्लेषक सुवेदीको तर्क छ। वाम प्रोपोगण्डा बाहेक एमसीसीको बारेमा अरू केही पनि होइन। यो हाम्रो लागि हित छ र हाम्रो इन्टरनेसनल क्रेडिबिलिटीको लागि जरुरी छ र यो हुनुपर्छ, 1 2 3 हुनुपर्छ। यसलाई फिर्ता पठाउने गल्ती प्रधानमन्त्रीले गर्नुहुन्न। उहाँको राजनीतिक परिपक्वतासित म विश्वस्त छु। सत्ता र राजनीतिलाई नजिकबाट नियालिरहेकाहरूले एमसीसीलाई पास गर्न भित्री रूपमा सहमति भएरै देउवा अघि बढेको बताउँछन्। प्रधानमन्त्री देउवाले फागुन 16 गतेभित्र एमसीसी बारे संसदमा औपचारिक जवाफ दिने जानकारी अमेरिकी अधिकारीहरूलाई दिएका छन्। तर सत्ता साझेदार दलहरू बीच नै सहमति जुट्न भने सकेको छैन। सत्तारूढ दल बीच मात्रै होइन, जनमत पनि एमसीसी बारे विभाजित बनेको छ। चौतर्फी विवादको चौघेरामा परेको एमसीसी र सोही परियोजनाका उपाध्यक्ष फातिमा सुमारदेखि अमेरिकी सहायक विदेश मन्त्रीले नेपालका प्रमुख राजनीतिक दललाई भेटवार्ता गरिसकेका छन्। एमसीसी परियोजना के होला अनि एमसीसीका कारण सत्ता गठबन्धन अनि नेपाली राजनीति कता जाला, त्यो पनि समयले नै देखाउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत रकाल, काठमाडौँ। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन आगामी जेठ 4 गते गर्न सरकार समक्ष प्रस्ताव गरेको छ। आज प्रधानमन्त्री शेरबहादुर देउवासँगको भेटमा निर्वाचन आयोगका पदाधिकारीहरूले स्थानीय तहको निर्वाचन आगामी जेठ 4 गते गर्नुपर्ने प्रस्ताव गरेका हुन्। प्रधानमन्त्रीसँग आयोगले 2079 साल जेठ 4 गते निर्वाचन गर्न मिति प्रस्ताव गरेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। प्रधानमन्त्री देउवाले आवश्यक प्रक्रिया पूरा गरी आयोगले प्रस्ताव गरेको मितिमै निर्वाचन गराउने वचन दिएको प्रवक्ता पौडेलले जानकारी दिनुभयो। संविधान र कानुन बमोजिम आगामी ज्येष्ठ 5 गते पछाडि स्थानीय तहका पदाधिकारीहरूको पद रिक्त हुने भएको हुनाले ज्येष्ठ 4 गते निर्वाचन गर्नको लागि साल ज्येष्ठ 4 गते निर्वाचन गर्न मिति प्रस्ताव गर्यो र त्यसको लागि आयोग पूर्ण रूपमा तयारी अवस्थामा रहेको कुरा पनि आयोगले बतायो र सो अवसरमा सामान्य प्रधानमन्त्रीज्यूबाट आवश्यक प्रक्रिया पूरा गरेर आयोगले तोकेको मितिमा निर्वाचन गराउने कुरा उहाँले जानकारी दिनुभयो। त्यसको लागि आयोगले एकै चरणमा प्रस्ताव गरेको थियो र त्यसको लागि एकै चरणमै गर्ने गरी कुरा अगाडि बढाए। प्रवक्ता शर्माले स्थानीय तह निर्वाचन एकै चरणमा गर्ने गरी कुरा अगाडि बढेको पनि बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले केही दिनभित्रै नेपाल विद्यार्थी संघको महाधिवेशन गराउने बारे पार्टीले आवश्यक निर्णय लिने बताउनु भएको छ। महामन्त्री थापाले यही हप्ताको शुक्रबार पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्ने तयारी भएको र त्यसले नेवी संघको महाधिवेशन बारे आवश्यक निर्णय लिने बताउनु भएको हो। उहाँले महाधिवेशन सम्पन्न गराउने वातावरण बनाउने काममा लाग्न पनि नेवी संघका नेता कार्यकर्ता निर्देशन दिनुभयो। आज नेपाल विद्यार्थी संघका नेता कार्यकर्तासँग पार्टी कार्यालय सानेपामा भएको भेटमा महामन्त्री थापाले नेवी संघभित्र देखिएको समस्या समाधान गर्ने काम सोही संगठनको भएको उल्लेख गर्दै पार्टीको तर्फबाट भने त्यसका लागि आवश्यक निर्णय गर्न ढिलाइ नहुने बताउनुभयो। तपाईहरुलाई जानकारी नै छ, हामीले पहिलो पटक भर्चुअल मिटिङ राखेर भए पनि केन्द्रीय कार्य सम्पादन समिति बनाउनु पर्ने अवस्था आयो। हामी त्यो बैठक पनि के भर्चुअल मिटिङ गर्न नसकेको भए अहिले केन्द्र समिति बस्न सक्दैन थियो। केन्द्र समिति बस्न नसकेको कार्य सम्पादन बस्न सक्दैन थियो। त्यो कार्य सम्पादन बनाउनको लागि उपाय केही नभएपछि हामी केही दिन कुरेर हामीले त्यसरी बनाएको हो। त्यसले अब कार्य सम्पादन बस्छ, सम्भवतः शुक्रबार बस्ला, नभएदेखि 0 दिवस त्यसको लागि हामी तयारी गर्दैछौँ र त्यसबाट एउटा निर्णय पनि हुन्छ। महामन्त्री थापाले विगतमा पार्टीले निर्णय गर्दा पनि नेवी संघभित्रकै समानान्तर गतिविधिका कारण महाधिवेशन हुन नसकेको पनि स्मरण गराउनुभयो। त्यसक्रममा नेवी संघका नेताहरूले महाधिवेशन छिटो सम्पन्न गराएर क्याम्पसहरूको शैक्षिक गतिविधिलाई प्रभावकारी बनाउने काममा सहयोग गरिदिन आग्रह गर्दै महामन्त्री थापालाई अनुरोध पत्र बुझाएका थिए।
ललितपुर महानगरपालिकाले महानगर क्षेत्रभित्रका 7 स्थानमा नगर प्रहरी सूचना केन्द्र स्थापना गर्ने भएको छ। आज ललितपुरमा एक कार्यक्रमका बीच ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले नगर प्रहरी सूचना केन्द्रको उद्घाटन गर्नुभयो। सूचना केन्द्र उद्घाटनका क्रममा मेयर महर्जनले ललितपुर महानगरपालिकालाई स्मार्ट सिटी बनाउनका लागि सूचना केन्द्र पहिलो माध्यम भएको बताउनुभयो। उहाँले महानगरपालिकालाई स्मार्ट सिटी बनाउनका लागि महानगरले एकपछि अर्को काम निरन्तर रूपमा गर्दै आएको पनि बताउनुभयो। मेयर महर्जनले हेर्दा सानो देखिए पनि यो सूचना केन्द्र अत्यन्तै महत्त्वपूर्ण रहेको बताउनुभयो। क्षेत्रमा वडा नम्बर 1 देखि 29 सम्ममा काय पलट हुने गरिकन विकास निर्माणको कामहरू भएका छन्। स्मार्ट सिटी बनाउने सन्दर्भमा स्मार्ट सिटीका अवयवहरू धेरै छन्, कम्पोनेन्टहरू धेरै छन्। ती सबै कम्पोनेन्ट एकैचोटि गर्छु भन्दाखेरि त्यो चाहिँ हावादारी कुरा हुन्छ। तसर्थ हामी वान एट ए टाइम एकचोटिमा एउटा काम हामी सफलीभूत तवरले चाहिँ गर्दै जाने भन्ने हाम्रो जुन निष्कर्ष छ, सोही निष्कर्ष बमोजिम चाहिँ आज एउटा सानोभन्दा सानो हेर्दाखेरि त चिटिक्क परेको छ, तर त्यसको चाहिँ जुन यसले स्पेस अकुपाई गरेको आदि इत्यादि हेर्दाखेरि त्यति ठुलो काम त होइन यो, तरै पनि यो चाहिँ एकदमै मिनिङफुल छ, एकदमै महत्त्वपूर्ण छ। त्यस्तै मेयर महर्जनले ललितपुर महानगरपालिका क्षेत्रभित्रका सडकमा ट्राफिक लाइटको समस्या रहेकाले महानगरपालिकाभित्रका 6वटा मुख्य चोकमा ट्राफिक लाइट जडान गर्ने तयारीमा महानगरपालिका रहेको बताउनुभयो। उहाँले अगाडि नै लाइट जडान गर्ने टेन्डर गरे पनि अख्तियार परेका कारण काम गर्न नसकिएको बताउनुभयो। तर अहिले अख्तियारलाई स्पष्ट बनाएर ट्राफिक लाइट जडानका लागि ठेक्का समेत स्वीकृत भएकाले चाँडै लाइट जडान गरिने मेयर महर्जनले बताउनुभयो। ललितपुर महानगरपालिकाले महानगरले गरेका कामको विषयमा सर्वसाधारणलाई सहजै जानकारी दिने तथा कुन शीर्षकको राजस्व कति तिर्नुपर्ने भन्ने लगायतका जानकारी दिने गरी जाउलाखेल, लगनखेल, हरिसिद्धि, धापाखेल, नखीपोट, भैँसेपाटी, सानेपा, रिङ रोड भित्र 3 र रिङ रोड बाहिर 4 स्थानमा नगर प्रहरी सूचना केन्द्र राख्ने भएको छ। समाचारमा पालो भएको छ विश्रामपछि। राष्ट्रिय युवा संघ नेपालद्वारा स्वास्थ्य मन्त्री विरोध खतिवडा विरुद्ध अख्तियारमा उजुरी 2 अर्ब 50 करोड रुपैयाँ हिनामिनाको आरोप। संयुक्त राष्ट्र संघको सुरक्षा परिषदमा अमेरिका र रुसबीच टकराव, रुस सैन्य द्वन्द्व निम्त्याउन अघि सरेको अमेरिकाको आरोप। र नेपाल र मरिसस विरुद्धको दोस्रो मैत्रीपूर्ण खेल नेपालले जित्यो, मरिसस 1-0 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य तथा जनसंख्या मन्त्री विरोध खतिवडालाई राज्य कोषको 2 अर्ब 50 करोड रुपैयाँ हिनामिनाको आरोप लगाउँदै नेकपा एमाले आबद्ध राष्ट्रिय युवा संघ नेपालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएको छ। नेपाल सरकारका स्वास्थ्य तथा जनसंख्या मन्त्री खतिवडाले जिम्मेवारी वहन गरेपछि कोभिड-19 विरुद्धको 24 लाख डोज खोप हराएको र त्यसको मूल्य करिब 2 अर्ब 50 करोड रुपैयाँ रहेकाले हिनामिनामा मन्त्रीको संलग्नता रहेको राष्ट्रिय युवा संघ नेपालले आरोप लगाएको छ। मन्त्री खतिवडा र त्यस कार्यमा संलग्न व्यक्ति उप छानबिन गरी भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3, 8 र 17 तथा अन्य कानूनी प्रावधान बमोजिम कार्यवाही गर्न माग गरिएको संघका अध्यक्ष किरण पौडेलले बताउनुभयो। उहाँले जनताको सुरक्षाको ग्यारेन्टी लिएको सरकार र स्वास्थ्य मन्त्रालय भित्रैबाट खोप हराउनु लज्जास्पद र जनघाती कदम भएको बताउनुभयो। स्वास्थ्य मन्त्रालय भित्रैबाट 24 लाख डोज खोप हराएको छ। सरकारका जिम्मेवार व्यक्तिहरू, स्वास्थ्य मन्त्रालयका सचिवले समेत सार्वजनिक सञ्चार माध्यममा 24 लाख डोज खोप हराएको स्वीकारिसक्नु भएको छ। स्वास्थ्य मन्त्री र यो प्रकरणमा संलग्न अन्य व्यक्तिहरूको छानबिन गरी आवश्यक कारबाहीमा को प्रक्रियामा ल्याउनको निम्ति हामीले भर्खर मुद्दा दर्ता गराएका छौँ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3, 7 र 17, 3, 8 र 17 मा व्यवस्था गरिएको
कानुनी प्रावधानका आधारमा दोषी उप कडा कारबाही गर्नका निम्ति आज हामीले यहाँ उजुरी दर्ता गरेका छौँ। यो विषयलाई अहिले विषयान्तर गर्न खोजिँदैछ, आलटाल गर्न खोजिँदैछ। अध्यक्ष पौडेलले मन्त्री खतिवडा विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 3 बमोजिम उजुरी दर्ता गराएको बताउनुभयो। महामारीका रूपमा फैलिएको कोरोना संक्रमणको प्रभाव विश्वभर रहेको छ, तर पछिल्लो समय बढ्दो क्रममा रहेको कोरोनाको संक्रमण केही दिन यता भने संक्रमण दर घट्दै गएको छ। संकल्प बोहराको रिपोर्ट। काठमाडौँमा पछिल्लो केही दिन यता कोरोना संक्रमित हुनेको संख्या घट्दै गएको छ। यो सँगै मृत्यु दरमा पनि कमी आएको छ। अहिले परीक्षण दर घट्दो अवस्थामा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै अस्पतालहरूमा पनि आइसियु लगायतका बेड खाली हुँदै गएको अस्पताल सञ्चालकहरूले बताएका छन्। संक्रमण पहिचान गर्न गरिने परीक्षणमा पनि कमी आएको सरकारी अधिकारीहरूले बताएका छन्। अहिले पछिल्लो समय संक्रमणको आशंका लागेर परीक्षण गर्न जानेहरूको संख्या बिस्तारै कम भएको हो। कोभिड-19सँग मिल्दोजुल्दो लक्षण भएका व्यक्तिहरूको संख्या पनि बिस्तारै कम भएको हो। अहिले संक्रमणको आशंका लागेर परीक्षण गर्ने मध्ये संक्रमण पुष्टि हुनेहरूको अनुपात पनि गएको हप्ताको तुलनामा केही सुधार हुँदै गएको, केही कम हुँदै गएको देखिन्छ। संक्रमणको संख्या मात्रै होइन, हामीले अनुपातलाई हेरिरहेका हुन्छौँ। त्यो सँगसँगै हामीले कन्ट्र्याक्ट ट्रेसिङ गर्ने मेकानिजम, त्यसको प्रणाली पनि बनाइएको छ। फोनबाट भए पनि हामीले त्यसको नियमित निगरानी गर्छौँ। स्थानीय तहहरूबाट त्यसै अनुसारको संयन्त्र बनाइएको छ। यो सबै हेर्दा अघिल्लो हप्ताको तुलनामा केही संक्रमणको आशंका लागेर परीक्षण गर्न जानेहरू, संक्रमण पुष्टि हुनेहरूको अनुपातमा सुधार भइरहेको भन्न सकिन्छ। तर अहिले नै जोखिमको हिसाबले हामी एकदमै कम जोखिममा आइसक्यौँ भन्न सक्ने अवस्था छैन। यस्तै सर्वसाधारण नागरिकले पनि भिडभाड हुने स्थानमा जाँदा स्वास्थ्य मापदण्ड पालना गर्ने र स्वास्थ्य सुरक्षामा हेलचेक्राइ गर्न नहुने चिकित्सकहरूले बताएका छन्। अहिले कोरोना संक्रमण दरमा केही कमी देखिएको भए पनि संक्रमणको जोखिम कायमै रहेकाले सतर्कता अपनाउनु पर्ने जनस्वास्थ्यविदको भनाइ छ। भेरिएन्ट आइरहन्छ, ऊ पनि संक्रामक छ। ओमिक्रोनको परिवारको सदस्य संक्रामक नै हुन्छ कि, तर कडा नभए पुगिहाल्यो नि। र अहिलेसम्म 2-3 हप्तामा भएको समाचारले कडा छैन, ओमिक्रोन जस्तै हो भन्ने कुरा आइसकेको छ भने चाहिँ यतिकै हात दिनु पर्दैन। र यसबाहेक हेर्नुहोस्, भेरिएन्टहरू त थुप्रै छ, हजारौँ छ। त सबैमा डराइबस्दा होइन कि सतर्क रहने, हेर्ने के कस्तो छ भनेर। र अहिले चाहिँ हामी ओमिक्रोनमा ध्यान दिउँ अथवा डेल्टामा ध्यान दिउँ, किन दुवै हाम्रो देश सक्छन्। र हाम्रो खोप लाउँ, मास्क लाउँ। नेपालमा अहिले 90 भन्दा बढी प्रयोगशालाबाटै एकै दिन 30,000 भन्दा बढी व्यक्तिहरूको कोरोना संक्रमण पहिचान हुने गरेको छ। संक्रमण दर घट्दो क्रममा भए पनि जनस्वास्थ्य मापदण्ड कायम राखेर चिकित्सकहरूको सुझावलाई पालना गर्नु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा संकल्प बोहरा, काठमाडौँ। कोरोना संक्रमणको दर बढिरहेको समयमा अस्पतालमा अन्य बिरामीका साथै कोरोना संक्रमित बिरामी समेत बढेका छन्। संक्रमणको जोखिमबाट बस्न सतर्कता अपनाउन आवश्यक छ। यस्तो समयमा कोरोना संक्रमितका साथै अन्य रोगका बिरामीहरूले समेत अस्पतालबाट स्वास्थ्य सेवा लिँदा स्वास्थ्य सतर्कता अपनाउन आवश्यक छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, कोरोना संक्रमणको जोखिमका बीच अस्पतालबाट स्वास्थ्य सेवा लिन कति सहज छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। ठिकै राम्रै, हामी त त्यसमा परेन, तैपनि यहाँ साथीहरूको अब बुवा आमाहरूलाई भएको चाहिँ थियो, त्यो बेला चाहिँ राम्रै लाग्यो हामीले बुझ्दा चाहिँ। अस्पतालले आफूले सक्ने सुविधा त दिइरहेछ होइन, तर पनि यो कोभिड लागेपछि बिरामीलाई गर्ने विभिन्न परीक्षणहरू, यो भर्नाहरू, उपचार गर्न चाहिँ साह्रै महँगो पनि भइरहेको छ। विशेष गरेर परीक्षणको लागि चाहिँ बिरामीलाई निःशुल्क हुनुपर्ने त्यो परीक्षण निःशुल्क पनि भइरहेको छैन र बिरामीलाई परीक्षण गर्नलाई धेरै गाह्रो पनि भइरहेछ। र अर्को अस्पतालले दिने सुविधा त आफ्नो तरिकाले दिइरहेछ। ठिक छ, राम्रो छ, सुविधा ठिकै छ, राम्रै छ, पाएको छ हामीले सुविधा। सुविधा त त्यही त अब
अब अहिलेसम्म भएको अब डायलिसिसको चार्ज लागेको छैन होइन, त्यही नै हो हाम्रो सबभन्दा सुविधा, सबभन्दा बढ्ता सुविधा भनेको। यदि चार्ज लाग्ने हो भने हामी जस्तो गरिब मान्छेहरूले उपचार गर्नै पाउँदैन होइन, थुप्रै लाग्छ। ठिकै छ, राम्रो छ, अहिलेसम्म राम्रो। त्यो डायलिसिसमा त त्यो छुट्टी छ होइन, त्यो छुट्टी राख्छ, अरूलाई त खास। हाम्रोमा चाहिँ यता कोभिड पेसेन्टको लागि चाहिँ हामीले यो स्टार्टिङदेखि इमर्जेन्सीदेखि नै हामीले कोभिड बिरामी र कोभिड नभएको बिरामीहरूलाई छुट्टाछुट्टै राखेर हामीले हेर्ने गरेछौँ। त्यही अनुसार फेरि वार्डमा राख्दाखेरि चाहिँ अब पेसेन्टको कन्डिसन अनुसार पेसेन्टको क्रिटिकल छ भने चाहिँ उसलाई आइसियू, नभए चाहिँ एचडियू, नभए चाहिँ नर्मल छ हामीले नर्मली ट्रिट गर्न सक्छौँ भने चाहिँ त्यो पेसेन्टलाई हामीले कोभिड वार्डहरूमा पनि राखेछौँ। कोभिड वार्डमा पनि अब हामीले पेसेन्टहरूलाई कोभिडको जेनरल वार्ड गरेर कति जेनरल बेडहरू छुट्टा त्यस्तै क्याबिनहरू छुट्टाछौँ। त्यही अनुसार हामीले कोभिडहरूको लागि छुट्टै नै हाम्रो स्टाफहरू सबै अलोकेसन डक्टर, नर्स र प्यारामेडिक्सहरू पनि छुट्टै राखेछौँ। र अहिलेसम्ममा हामीलाई त्यस्तो कोभिडको पहिलो लहरमा चाहिँ हामीलाई अलिकति अप्ठ्यारो परेको थियो, स्टाफिङदेखि लिएर पेसेन्ट केयरदेखि लिएर धेरै यो म्यानेजमेन्टदेखि लिएर। तर अहिलेलाई चाहिँ त्यस्तो खासै प्रब्लम हामीलाई परेको छैन र पेसेन्टहरूकोबाट पनि फिडब्याकहरू राम्रै आएको छ अहिलेदेखि। कोही ठाउँमा राम्रै छ, कोही ठाउँमा यस्तै हो। अब महँगो छ अलिक प्राइभेटमा गयो भने, प्रायः सरकारीमा पनि सरकारीमा राम्रै छ, जे भने सरकारीमा त्यस्तो महँगो छैन, सुविधा राम्रै छ भन्नुपर्छ। यहाँको सुविधाहरू चाहिँ अब राम्रै छ समग्रमा भन्नुपर्दा। अब कोभिड पेसेन्टहरूलाई छुट्टै राखेर उपचार गरिरहेछ। कोभिड पेसेन्टहरूलाई गर्ने डक्टरहरूको व्यवहार, सिस्टरहरूको व्यवहारहरू सबै राम्रै नै छ। पछिल्लो 24 घण्टामा 5,583 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 17,674 जनाको नमुना परीक्षण गर्दा 5,583 जनामा संक्रमण पुष्टि भएको हो। यसमा व्यक्तिगत रूपमा परीक्षण गरेर इमेल र एसएमएसबाट पठाइएको विवरण पनि समावेश रहेको मन्त्रालयले जनाएको छ। यस्तै आज पनि कोरोना भाइरसको संक्रमण पुष्टि हुनेको भन्दा निको हुनेको संख्या धेरै भएको छ। लगातार पछिल्लो 4 दिनदेखि कोरोना संक्रमण पुष्टि हुने भन्दा निको हुनेको संख्या धेरै रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 8,267 जना निको भएका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा थप 9 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अहिले नेपालमा 74,653 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 3,49,000 जनाले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। तर अझै पनि 74,653 जना होम आइसोलेसनमा रहेका छन् भने 137 जना क्वारेन्टिनमा रहेका छन्। नवलपुरको कावासोतीमा अटो चालक मृत फेला परेका छन्। कावासोती नगरपालिका वडा नम्बर 13 गैरी घर भएका 52 वर्षीय माधव प्रसाद गिरी घर नजिकै मृत फेला परेका हुन्। सडक छेउमा उनले चलाउने अटो रोकिएको छ। हिलोमा सब गाडेर माथिबाट कर्कलाको पातले छोपेर राखिएको अवस्थामा पाइएको स्थानीयले जानकारी दिएका छन्। नवलपुर प्रहरीका डीएसपी दिलीप कुमार गिरीले सबलाई खाल्डोबाट बाहिर निकालिएको र घटनाको अनुसन्धान भइरहेको बताउनुभयो। अनुसन्धानका लागि बागमती प्रदेश प्रहरी कार्यालयबाट विशेष तालिम प्राप्त कुकुर मगाइएको उहाँले जानकारी दिनुभयो। सप्तरीको कञ्चनरूप नगरपालिका 4 जगतपुरमा एक गाग्री पानीकै लागि सार्वजनिक स्थानमा रहेको ट्युबवेल र पोखरीमा पुग्नुपर्ने बाध्यता थियो। तर अहिले जगतपुरका विपन्न बस्तीमा स्वच्छ खानेपानीको सुविधा पुगेको छ। पाइपलाइनबाट घर घरमा खानेपानीको सुविधा पुगेपछि जगतपुरवासी खुसी भएका छन्। सप्तरीबाट मनोज माझीको रिपोर्ट। सप्तरीको कञ्चनरूप नगरपालिका 4 जगतपुरमा पहिलो पटक पाइपलाइनबाट घर घरमा खानेपानी पुगेको छ।
समुदायका लागि सुरक्षित खानेपानी कार्यक्रम अन्तर्गत युनिसेफ कञ्चनरूप नगरपालिका र समुदायको सहयोगमा 35 घनमिटर क्षमता भएको पानी ट्याङ्की निर्माण गरी पाइपलाइनबाट घर घरमा स्वच्छ खानेपानी पुर्याइएपछि स्थानीय खुसी भएका छन्। हामीले 172 घरधुरी अनि एउटा स्वास्थ्य संस्था, एउटा विद्यालय, एउटा हेल्थ लाभान्वित हुने गरी हामीले यो प्रोजेक्ट डिजाइन भएको छ र हाम्रो सम्पूर्ण कामहरू कन्स्ट्रक्सनको सम्पूर्ण पाटोहरू सकिसकेका छौँ। प्रत्येक घरमा पानी पनि छाडिसकेका छौँ। ट्याप स्टेसन बनाएर सब घरमा धारा लगाएर सबजना पानी अस्ति पनि खाइरहेको थियो, त्यो आइरन आएर बन्द गरिदिएछ, हामीले सप्लाई गरेका छैन। उक्त खानेपानी आयोजनाले ओडाका 172 घरधुरीका 1,27,000 लाभान्वित भएको ओडा अध्यक्ष रामनारायण प्रसाद स्वाहाले बताए। सोमबारदेखि सञ्चालनमा आएको आयोजनाको अनुगमन समेत गरिएको छ। यस्तै युनिसेफले ओडाका 172 विपन्न परिवारलाई स्वच्छता सम्बन्धी सामग्री समेत वितरण गरेको छ। 1 2 3 हो, ठिक छ। अब अर्को हजुरले के हुन्छ, हेरि यहाँ हुन्छ 4 होइन, यस्तोमा 4 हुन्छ नि। अब यस्तो गर्नुहोस्, गर्नुभयो। अब 1 2 3 कम्तीमा गर्नुभयो। अब फेरि अर्को हातमा, अब अर्कोपट्टि 1 2 3 होइन, ठिक छ, गर्नुभयो। अब के गर्नु पर्यो, अर्को कहाँ हुन्छ 4, नङको टुप्पामा हुन्छ होइन। अब के गर्ने, अनि यहाँ पनि 4 हुन्छ, यहाँ लगाउने, मान्नुहोस् यहाँ यस्तो। कोरोना भाइरसको जोखिमलाई मध्यनजर गर्दै जगतपुरवासीलाई युनिसेफले सरसफाइबारे आवश्यक तालिम समेत दिएको छ। सगरमाथा टेलिभिजनका लागि सप्तरीबाट मनोज माझीको रिपोर्ट। समाचारमा पालो भएको छ विश्रामपछि। संयुक्त राष्ट्र संघको सुरक्षा परिषदमा अमेरिका र रुसबीच टकराव, रुस सैन्य द्वन्द्व निम्त्याउन अघि सरेको अमेरिकाको आरोप। र नेपाल र मरिसस विरुद्धको दोस्रो मैत्रीपूर्ण खेल नेपालले जित्यो, मरिसस 1-0 गोल अन्तरले पराजित। समाचारमा अब पालो अर्थ समाचारको। सोमबार 13 अंकले गिरावट आएको नेप्से परिसूचकसँगै आज कारोबार रकम समेत वृद्धि भएको छ। आज नेप्से परिसूचक 19.29 अंकले बढेर 2891.34 बिन्दुमा पुगेको छ। नेप्से परिसूचकसँगै सेन्सेटिभ इन्डेक्स 3.98 ले बढेको छ भने फ्लोट इन्डेक्स 1.43 अंक र सेन्सेटिभ फ्लोट इन्डेक्स 1.49 अंकले बढेको छ। आज कारोबारमा आएका 223 कंपनीको 1,21,67,605 किता शेयर 6,57,48,42,418 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। सोमबार 5,15 रुपैयाँको शेयर कारोबार भएको थियो। त्यस्तै नेप्से कारोबारमा 13 उपसमूह मध्ये 9 उपसमूहको सूचक बढेको छ भने बाँकी 4 उपसमूहको सूचकमा गिरावट आएको छ। आज अधिकांश हाइड्रो पावर कम्पनीहरूमा लगानीकर्ताको आकर्षण बढेको छ। प्राय सबै हाइड्रो पावर कम्पनीहरूको शेयर मूल्य बढेको छ, जसमा जलविद्युत उपसमूहको सूचक 3.22% ले बढेको छ। विकास बैंक उपसमूहको उपसूचक 1.61%, फाइनान्स उपसमूहको उपसूचक 1.48% ले बढेको छ। अन्य बाँकी उपसमूहको उपसूचक 1% भन्दा कमले बढेको छ। आज सबैभन्दा बढी व्यापार उपसमूहको सूचक 0.53% ले गिरावट आएको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
राष्ट्रिय जनगणनाको प्रारम्भिक तथ्याङ्कको सांसदहरूद्वारा आलोचना तथ्यपरक नभएको जिकिर पुनर्गणना गर्न माग। नेपालको दार्चुला र भारतको धारचुला जोड्ने महाकाली नदीको पुल बनाउन नेपाल र भारतबीच सम्झौता, दुवै मुलुकको सहकार्यमा निर्माण हुने। राष्ट्रिय युवा संघ नेपालद्वारा स्वास्थ्य मन्त्री विनोद खतिवडा विरुद्ध अख्तियारमा उजुरी, 2 अर्ब 50 करोड रुपैयाँ हिनामिनाको आरोप। संयुक्त राष्ट्र संघको सुरक्षा परिषदमा अमेरिका र रुसबीच टकराव, रुस सैन्य द्वन्द्व निम्त्याउन अघि सरेको अमेरिकाको आरोप। र नेपाल र मरिसस विरुद्धको दोस्रो मैत्रीपूर्ण खेल नेपालले जित्यो, मरिसस 1-0 गोल अन्तरले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yostv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।